सबैजनालाई नमस्कार। सीम्याटको तयारी गरेर राख्नु भएको जो जो स्टुडेन्ट्सहरु हुनुहुन्छ उहाँहरुको लागि अर्को एउटा टपिक छ कन्सेप्ट्स अफ डिभिजन। भनेको यो आफैले मैले एउटा टपिक बनाइदिए जुनमा चाहिँ के हुन्छ भन्दा तपाईहरुलाई अब भिन्न खालको क्वेशन आउँछ के एचसीएफ, एलसीएम, डिभिजन एल्गोरिदम, स्क्वायर रुट, क्यूब रुट यस्तो टाइपको र त्यसको केही सामान्य जानकारीहरु वाला टाइपको क्वेशन्स मैले लिएर आएको छु। एउटा सर्ट एन्ड यस्तो टाइपको फर्मेटको क्वेशन्सहरु चाहिँ आउँछ है र यो प्र्याक्टिस गर्नु भएन तपाईलाई टेन्टेटिभ आइडिया हुन्छ कि यस्तो डिभिजनबाट कस्तो क्वेशन सोध्छ भनेर। ओके, The smallest four-digit number divisible by 6, 8 and 16 is 6, 8 र 16 ले डिवाइड गर्ने सबैभन्दा सानो four-digit नम्बर के हो? यसमा तपाईहरुले सुरुमा यो के गर्नु पर्यो 6, 8 र 16 को के झिक्नु पर्यो। एकचोटी सुरुमा भिडियो पज गर्ने, क्वेशन ट्राई गर्ने अनि हेर्ने है। ओके, यहाँनेर यसको एलसीएम झिक्नु पर्यो। एलसीएम ले के दिन्छ? एलसीएम ले दिन्छ कि मानौ ए र बी को मैले एलसीएम झिक्नुको मतलब के हो, ए र बी ले एक्ज्याक्टली डिवाइड गर्ने सबैभन्दा सानो नम्बर कुन हो भनेर दिन्छ। भनेपछि जब मैले 6 8 र 16 को एलसीएम झिक्छु यसले के दिन्छ 6 8 र 16 ले एक्ज्याक्टली डिवाइड गर्ने सबैभन्दा सानो नम्बर कुन हो त्यो दिन्छ। अनि सुरुमा यहाँ 2 3 जा 6 2 4 जा 8 2 8 जा 16 यहाँ नेरी 4 3 1 जा 3 2 भनेपछि एलसीएम कति हुन जान्छ 2 into 4 into 3 into 2 भनेको 6 8 जा 48 भन्छ इधरले डिवाइड गर्ने सबैभन्दा सानो नम्बर 48 रहेछ। अब 4 डिजिट नम्बरमा जानु पर्यो। जस्तै 48 into 20 भनेको 960 हुन्छ हो। 48 into 20 भनेको 960 भनेपछि यो तीनैवटाले 960 ले पनि डिवाइड गर्छ। फेरि यहाँ मैले 48 जोडे भने 8 0 1008 लाई पनि 48 ले डिवाइड गर्छ कि गर्दैन? Obviously गर्छ नि। 48 into 21 भनेको 1008 हो र 48 ले डिवाइड गरेपछि 6 ले पनि गर्छ, 8 ले पनि गर्छ, 16 ले पनि गर्छ। कति सिम्पली आयो आन्सर हेर्नुस् त। एकदम 1000 को नजिक ल्याउने 1000 को नजिक ल्याएर ठ्याक्क जोड दिने काम भयो। यसको आन्सर कति आउन गयो त 1008 आउन गयो। नेक्स्टमा जाऊ। Which of the following number is divisible by 12 but not by 8 भनिरहेको छ। 12 ले डिवाइड हुने तर 8 ले डिवाइड नहुने कुन चाहिँ हो त? सिम्पली चेक गर्न सकिन्छ नि। अब 8 ले डिवाइड हुने नम्बर चेक गरौँ न। 8 ले 72 लाई डिवाइड गर्छ, obviously गर्छ। 88 लाई डिवाइड गर्छ, obviously गर्छ। 120 लाई डिवाइड गर्छ कि गर्दैन? 8 into 8 1 जा 8, 8 5 जा 40 गर्छ। 108 लाई गर्छ, गर्दैन। 12 ले गर्छ, 12 9 जा 108। कति सजिलो मान्छे सी नम्बर भयो कि भएन? तपाईहरुको क्याल्कुलेसन छिटो हुनु पर्यो के, छिटो फास्ट क्याल्कुलेसन हुनु पर्यो, काम भइहाल्छ। नेक्स्टमा जाऊ। फाइन्ड द ग्रेटेस्ट नम्बर व्हिच विल डिवाइड 223 एन्ड 1083 लिभिङ रिमाइन्डर अफ 8 इन बोथ केसेस। अब एक्चुअली ट्राई गर्नु त भिडियो पज गर्ने, क्वेशन ट्राई गर्ने। क्वेशनले के भनिरहेको छ सबैभन्दा ठूलो नम्बर निकाल्नुहोस् जसले 223 र 1083 लाई चाहिँ रिमाइन्डर 8 लिएर डिवाइड गर्न सक्छ। अब यसको लागि एउटा तरिका सोचौं। मानौ जुन यो 223 छ, 223 भनेको मानौ 8 प्लस कति हो त? यहाँ 8 घटाने 9 10 215 हुन जान्छ हो। त्यसैगरी 1083 हेरौं। 1083 भनेको यहाँ 8 राखो भने कति हुन जान्छ 1075 हुन जान्छ हो। भनेपछि 215 र 1075 लाई चाहिँ एक्ज्याक्टली डिवाइड गर्ने नम्बर चाहियो। कुरा बुझ्नुभयो? यो 215 र 1075 ले एक्ज्याक्टली डिवाइड गर्छ भने त यसले रिमाइन्डर लिभ गर्छ। अब 5 ले यो काम गर्दैन। 5 ले गर्छ, 5 ले सरी 5 ले 215 र 1075 ले डिवाइड त गर्छ, एक्ज्याक्टली डिवाइड गर्छ, बट यसले यो 8 लाई पनि डिवाइड गर्छ, यसलाई पनि डिवाइड गर्छ, रिमाइन्डर 3 आइदिन्छ। बोथ केसमा हेर्नुस् न 5 4 जा 20, 5 4 जा 20 रिमाइन्डर 3, 5 2 जा 10 अनि 5 1 जा 5, 5 6 जा 30 रिमाइन्डर 3। कुरा मिल्छ मिल्दैन? 40 ले डिवाइड गर्छ यसले एक्ज्याक्टली गर्दैन। 43 ले गर्छ कि गर्दैन चेक गर्ने। 43 5 जा 43 ले गर्यो भने यहाँ 8 रिमाइन्डर आछ, 5 3 जा 15 5 1 215 गर्छ। 43 15 जा 15 3 जा 45 5 4 15 4 जा 60 43 25 हेरौं न 23 जा 75 5 7 25 4 जा 100 175 भनेपछि 43 ले डिवाइड गर्छ। हेर्नुस् त 43 5 जा 215 हुन्छ, 43 5 जा 215 रिमाइन्डर 8 आउँछ। 43 25 जा 1075 आउँछ रिमाइन्डर कति रह्यो 8 रह्यो कि रहेन कति सजिलो भयो यसरी डिवाइड गरेर काम गर्दा भने चाहिँ हाम्रो सी नम्बर आन्सर हुने भो एक्ज्याक्टली सी नम्बर आन्सर हुन जान्छ। नेक्स्ट मा जाऊ फाइन्ड द ग्रेटेस्ट नम्बर व्हिच विल डिवाइड 201 एन्ड 671 लिभिङ रिमाइन्डर 6 एन्ड 8 रेस्पेक्टिभली। ल यो क्वेशन ट्राई गर्ने भिडियो पज गरेर यो क्वेशन तपाईहरुले ट्राई गर्नु होला। 201 र 671 लाई डिवाइड गर्दा रिमाइन्डर 6 एन्ड 8 रहने भनेर सोधिरहेको छ। ओके ल ट्राई गर्नु भयो होला। अब हेरौं है यहाँ पनि अगाडि माथि गरे जस्तै 201 इक्वल्स टु 6 रिमाइन्डर आउनु पर्यो यो कति आउन जान्छ 195 यहाँ 195 ले एक्ज्याक्टली डिवाइड गर्नु पर्यो। त्यसैगरी 671 छ यहाँनेरि कति आउनु पर्यो 8 आउनु पर्यो 8 भनेपछि 1911 यहाँ 3663 यति आउनु पर्यो भनेपछि 195 र 663 लाई चाहिँ एक्ज्याक्टली डिवाइड गर्नु। ओके मैले यहाँ एउटा कुरा छुटाए ल यहाँ अब 47 छ है 47 ले चाहिँ डिवाइड गर्छ कि गर्दैन त्यो कुरा पनि चेक गर्नु पर्थ्यो। जस्तै 215 लाई 57 * 35 5 यहाँ 3 हुन्छ 5 * 20 235 भन्छ डिवाइड गर्दैन रहेछ तर कुनै बेला यो त्रुटि हुन सक्छ यो भन्दा ठूलो नम्बर पनि राख्दिन सक्छ। हामी त यही नै थाक दिन्छौं कि अरे यार बल्ल मिलेको थियो आन्सरै बिग्रेछ हो त्यस्तो चाहिँ हुनु भएन है। ओके 195 र 663 लाई एक्ज्याक्टली डिवाइड गर्ने सबैभन्दा ठूलो नम्बर कुन हो। अब यसको तपाईहरुले एचसीएफ झिक्न सक्नुहुन्छ यहाँ हेर्नुस् है 195 र 663 को एचसीएफ झिक्ने यो कति हुन्छ मानौ मैले 3 ले गरे 3 * 5 = 15 3 * 6 = 18 35 जा 15 यहाँ 51 जा 5 53 जा 15 अब यहाँ 663 32 जा 6 32 जा 6 31 जा 3 अब यसलाई कुनैले जान्छ 13 ले जान्छ 13 ले गयो भने 13 1 जा 13 13 1 जा 13 13 7 जा 91 हुन्छ। हेर्नुस् त 13 17 र 13 गर्दा कति हुन्छ 3 1 2 31 जा 35 यहाँ 7 यहाँ 1 यहाँ 1 यहाँ 2 यहाँ 221 भन्छ मिल्छ। ओके यो कुरा त देखियो यहाँ नेरी पूरा मिलो। अब एचसीएफ जिक्ने भनेको कति आउँछ त 3 * 5 * 13 र 3 * 13 * 17 भन्छ अब 13 13 एउटा कमन आयो 3 र यो आयो भन्छ 39 39 ले चाहिँ 195 र 663 लाई के गर्छ त एक्ज्याक्टली डिवाइड गर्ने काम गर्छ एक्ज्याक्टली डिवाइड गर्छ। 65 ले गर्ला त गर्दैन किनभने 65 त 39 को मल्टिपल होइन। अब चेक गर्दा हुन्छ जस्तै 39 ले 201 लाई डिवाइड गर्नु है म अब चेक गर्दिदै छु हामीले थाहा भइसक्यो आन्सर 39 हो भनेर 39 ले चेक गरेर हेरौं यहाँ नि के हुन्छ 39 कति जा 201 जाला 39 कति जा 201 39 5 जा गरौं 39 5 जा कति हुन जान्छ 195 रिमाइन्डर कति आयो 6 आयो 39 ले 671 लाई डिवाइड गरौं 17 जा कति हुन जान्छ 663 हुन्छ हो 663 भनेको रिमाइन्डर कति आउँछ 8 आउन जान्छ। अब यो 65 ले यो आन्सर ल्याउन सक्दैन 65 ले त यसलाई त डिवाइड गर्दैन अझै ठूलो रिमाइन्डर आइदिन्छ भन्छ 39 हुन्छ। यसरी चेक गर्ने के यसरी टुक्राइदिने रिमाइन्डर राख्दिने अनि यो दुईटालाई डिवाइड गर्ने सबैभन्दा ठूलो नम्बर खोज्ने बस काम खतम। अब यहाँ हेर्नुस् फाइन्ड द ग्रेटेस्ट नम्बर व्हिच विल डिवाइड 201 एन्ड 671 लिभिङ। ओके यो त माथिकै क्वेशन आएछ सरी यो हेर्नुस् फाइन्ड द लिस्ट नम्बर व्हिच व्हेन डिवाइडेड बाइ 8 12 15 एन्ड 20 लिभ्स रिमाइन्डर 5 9 12 17। अब सबैभन्दा सानो नम्बर खोज्नु पर्यो जसले 8 12 15 र 20 ले डिवाइड गर्दा रिमाइन्डर 5 9 12 17 आउँछ कुन चाहिँ त्यस्तो नम्बर हो त। अब सिम्पली चेक गर्ने 8 ले डिवाइड गर्ने 8 ले 120 लाई डिवाइड गर्दा हेर्नुस् त रिमाइन्डर कति आउँछ 8 1 जा 8 5 जा 40 रिमाइन्डर 5 आउनु पर्ने आउँदैन काम पुरो मिलेन। ओके 5 रिमाइन्डर आउनु पर्यो। अब हेर्नुस् 118 लाई तपाईले कसरी लेख्न सक्नुहुन्छ त 5 रिमाइन्डर आउनको लागि +113 यसलाई त कम्तिमा एक्ज्याक्टली डिवाइड गर्नु पर्यो नि त गर्छ त 8 ले एक्ज्याक्टली डिवाइड गर्दैन। 117 लाई हेरौं 117 या +5 चाहियो 112 8 1 जा 8 8 4 जा 32 ओके 117 ला जान्छ है 5 रिमाइन्डर आयो 12 ले डिवाइड गरौं 12 डिवाइड गर्दाखेरि 12 डिवाइड गर्दा रिमेन्डर 9 आउनु पर्यो भन्छ 117 छ रिमेन्डर 9 आउनु पर्यो यानेरी 8 90 108 आउनु पर्ने हो 108 अब हेर्नुस् 12 9 जा 108 रिमेन्डर 9 आयो भेरी गुड 15 ले गरौँ 15 ले गर्दा रिमेन्डर 12 आउनु पर्यो 117 छ 15 ले गर्दा रिमेन्डर 12 आउनु पर्यो यहाँ कति आउँछ 105 15 9 जा 105 plus 12 117 15 कति जा 105 15 5 जा 75 15 6 जा 90 15 7 जा 105 रिमेन्डर 12 आउँछ 20 ले डिवाइड गर्दा हेर्नुस् 117 इक्वल्स टु यहाँ कति छ 17 रिमेन्डर आउनु पर्यो भनेपछि यहाँ 100 छ 25 जा 100 रिमेन्डर 17 आउँछ फाइन्ड द लिस्ट नम्बर भनेको छ obviously बी नम्बर हुन्छ किनभने 117 भन्दा त 135 ठुलो छ भन्छ obviously यसरी भन्न सकिन्छ चुटकी को भरमा मिल्छ के र अझै यसको सर्टकट ट्रिक्सहरु पनि हामी क्लासमा सिक्छौं हामीले यहाँ नि किन नगरेको त अहिले भन्दाखेरि त्यो कुराको लागि जुन कन्सेप्चुअल ब्याकग्राउन्ड चाहिन्छ अगाडिको च्याप्टरको कन्सेप्ट्सहरु चाहिन्छ फ्र्याक्सन को डेसिमल को डिभिजिबिलिटी को कन्सेप्ट्सहरु त्यो सबै कुराहरु चाहिँ हामीले पढेको छैन इन्डिसेस को कन्सेप्ट्सहरु र एकैचोटी ग्र्याब गर्न सकिदैन हो त्यसलाई बिस्तारै क्लासमा एडप्ट गर्दै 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 जाने हो त्यही भएर हामीले यो कुरा चाहिँ हेरेको छैन र त्यो कन्सेप्ट्सहरु तपाईहरु क्लियरली स्टडी गर्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ पढ्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ क्लास जोइन गर्नको लागि तपाईहरुले हामीलाई 98495 95895 यो नम्बरको WhatsApp भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ क्लासेसहरुको एडमिसन सुरु भइसकेको छ धमाधम रूपमा एडमिसन सुरु भइसकेको छ क्लासेसहरु जोइन गर्नु होला आजको लागि यति नै नेक्स्ट क्लासमा अर्को इम्पोर्टेन्ट कन्सेप्ट सहित फेरि रिटर्न हुने नै छौ आजको लागि यति नै हस्त धन्यवाद।